अहिले चाहिँ हामी यहाँ साइलो मामाका भरेङ लिन जाँदैछौँ। यो विकको पनि अलिकति पेन्ट जब छ, त्यसो गर्दा धेरै सिटा लिभिङ रुमको बेसी दिन्छ एक हप्तामा। भ्याएको बेला बेलुका बेलुका जब छुट्टी भएर गर्दै गरेको अवस्था। र अहिले चाहिँ पुरा यहाँ मैले देखाउनुको कारण चाहिँ फल यति राम्रो रहेछ, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कस्तो मजाले। वाट अ म्याजिकल डे भनेको जिआई हो साथी हो। भरेङ लिएर त्यति लामो छ है भरेङ, जाँदैछौँ यो पानी परेको अवस्थामा गाह्रो छ कुरो गम्भीर के को अह अहिले खाएको छ राम्ररी बोक्नु नि नहल्लिकन ल खुवाइसकेपछि यस्तो राम्रो काम त गर्नु। तपाईँ चाहिँ बोलिरहनु भएको छ ल रेकर्डै गरेछ ए देखाउनु मात्रै देखाउनु त म दामी देखाउँछु नि ल ए कान्छौ मुख आ नगरी गर ल कलर मुख आ पस्छ ल नानी मैले त्यही सिकाएको छ नाकबाट मात्रै पसोस् जति पस्ने नाका भुत्ला छन् भने भएर कलर धुनु त्यहाँ आएर अल्झेको हुन्छ हिँड्नु तपाईँले पन्जा ल पन्जा लगाएको छ जानु त पन्जा लगाए छिटो छिटो हिँड्नु भयो अलिक होसियार हुनुपर्छ काम भनेको त यस्तै हो अम्मा यहाँ यहाँ हो त दुइटा सारै लैजाउ त अझै अझै हुँदो रहेछ बास के राम्रो भयो आइपुग्यो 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 ऊ आएपछि त सकिगयो नि त्यो डुब्न आँटेको मान्छे नि होइन काट्दै गर्दैछ काट्दै गर्दैछ लाटो जस्तो एक कुरो गरिरहन्छु त के साह्रो तिमी पनि राम्रैसँगले जान्दछु त हौ त्यति त ल अहिले चाहिँ यो वाल सिद्धिएको छ, यहाँ पेन्टिङ बाँकी छ हलवाईको र अहिले बाथरुमको काम जारी छ र अरूतिर लिभिङ रुमतिर कम्प्लिट हुँदै गएको छ, यता सिद्धिएको छ है कस्तो छ अवस्था ल हेर्नुहोस् अघिको भिडियोमा देखेको चाहिँ तपाईँहरूले यहाँनिर गरेको सबै यता ठिक छ, किचन बाँकी छ, यहाँ डाइनिङ एरिया कम्प्लिट पेन्ट छ, फ्रेम हेर्नुहोस् एकदम चिल्लाएको विन्डो पनि खतरा र ल अब भने चाहिँ हामी कामलाई अलिकति विश्राम गर्दै लन्च गर्न चाहिँ आज नेपाली रेस्टुरेन्टमा विकेन्ड पनि हो मम्मीको बर्थडे पनि त्यो भएर त्यता जाँदैछौँ अर्कै गाडीमा भइसक्यो त्यस पछाडि आएर वर्क रिज्युम हुन्छ ल धेरैको खुल्दुली हुनसक्छ अमेरिकाको नेपाली रेस्टुरेन्टमा चाहिँ के पाउँछ भनेर यहाँ देख्न सक्नुहुनेछ है मैले धेरै भिडियो गरिनँ प्राइभेसी मान्छेको भङ्ग हुन्छ भनेर तर यो खालको हुन्छ नर्मल मेरीले त्यति धेरै खाएको ओ माइ गॉड मेरीले त्यति छिटो खाए चाहिँ अब चार राउन्ड मात्रै बाँकी छ चार राउन्ड भइसकेपछि मात्रै बफेट ओभर हुन्छ हाम्रो चाहिँ मम्मीको यहाँ चाहिँ ह्याप्पी बर्थडे गर्ल यहाँ हुनुहुन्छ दिस इज राउन्ड टू ए राउन्ड टू कि थ्री हो यो ल अब चाहिँ खाइसकेर ब्याक टु वर्क अब लुगा फेरेर पेन्ट दल्न थाल्नुपर्छ त्यही भएर अब बाथरुमको अन्तै फिनिस गर्नु छ त्यो फिनिस गरिसके पछाडि चाहिँ फाइनल लुक कस्तो भयो म देखाउँदैछु है त ल पहिला चाहिँ हामी यो वाकिङ काम सुरु गर्नुभन्दा अगाडि यत्रो खाइएको छ होइन भिडियोमा त मैले कम्ती नै खिचेँ त्यो हुँदाखेरि खुवाइ चाहिँ धेरै नै भएको थियो पहिला वाकिङ गर्ने हलुका ज्याकेट पनि मैले ठुलो फेरेँ अघि त्यस्तो जाडो छैन भने तर धेरै बेर उभिँदा बाहिर त हुँदो रहेछ अघि भित्र र भित्रबाट फट्टै बाहिर आउँदा थाहा नपाएको भित्र रहेछ ल हलुका वाकिङ गर्दैछु यहाँ साइलोमा आला पनि हामी भरिसक्यो लिन्छौँ प्रयास भयो भने भएन भने कन्टिन्यू ठक्कै नमस्ते छिट्टो आइपुग्नु भयो म भन्दै थिएँ नि त भिडियोमा तपाईँलाई पनि बोलाउँछु भनेर ए अँ है कसले भनौँ भने नि ए कस्तो दामी भयो नि दिन आज त त्यही भएर त मैले भिडियो गरेर रमाइलो
आज त हामीहरूले उयो गरेको दिन हो नि त. के गरेको आज? पेन्टिङ सकेको दिन होइन, बाथरुमको बाँकी अझै छ. बाथरुमको बाँकी के भन्छ न हौ? होइन, हलुका यहाँ वाकिङ गरेको. भनेपछि आज फेरि चाम्रे हुन्छ त? आज अब त्यति आज त कम्ती छ, त्यति मसिनो वाकिङ गर्दै. अहिले चाहिँ भने वाकिङ सिद्धिएको छ र अब ब्याक टु पेन्टिङ. लो, अहिलेको अपडेट देखाएको. अघि कलर अर्कै थियो होइन? अहिले यो मैले सिलिङको त्यो एसी फ्यानहरू सबै निकालिदिएको छ, त्यो तान्ने गर्ने अटोमेटिक सटअप गर्ने फिचर थियो, लाइट झुन्डाइदियो त्यसमा. त्यसो भन्दा यहाँ देखियो, किनभने लाइटहरू सबै मैले बल्बहरू निकालिदिइसकेको छ. अनि यस्तो अवस्था छ अहिलेको कलर र अहिलेकोमा डिफ्रेन्स. अब यो सबै निकालिसकेपछि बेसबोर्डलाई लगाउनु पर्ने छ. बेसबोर्ड यहाँ छ, त्यस पछाडि मात्रै हामीले अपडेट राम्रोसँग देखिन्छ. अनि दैलोको पनि भएको छ, फ्रेममा गर्न बाँकी छ. बुवा र म चाहिँ ब्लग्स ल अब ब्लग्स. ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर मम्मी, ह्याप्पी बर्थडे टु यु. सबै एकैचोटि ब्लग्स भनेको कारण त्यही हो. ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर मम्मी, ह्याप्पी बर्थडे टु यु. ल आएकै हो नि त. यो हो नि त केकले उड्यो, केकले उड्यो, त्यो केकले उड्यो त तँ हो नि त. सक्यो अनुहार धोइसकेको? ए राम्रो भयो बर्थडे याददार. ल ठिक छ, मनिषालाई पनि लगाइदिएको थियो नि टिको. झन्डै आँखा फुट्यो किनभने केक सबै दल्दिएको थियो र. ए तर बर्थडेमा एकखेप दल्दा केही हुँदैन. एङ्ग्री लुक, नाक लामो आयो, धेर नरिसो. गयो गयो त्यहाँ, एउटा रातो झुन्डिरहेको छ. ल अब चाहिँ बाथरुममा पनि काम सकिएको छ र तपाईँहरूले देख्नुभयो बर्थडे पनि हामीले पुरा पेन्टिङ काम भइरहेको हुँदाखेरि राम्रोसँगले बनाउनु पाइएन मम्मीको. तर पनि यही रसमा पनि हामीले लन्च गऱ्यौँ र लन्च सकेपछि फेरि काम कन्टिन्यू गरेर अहिले बाथरुमको व्हाइट बोर्ड पनि कम्प्लिट भएको छ, भित्रको पेन्ट पनि कस्तो भयो म देखाउँछु. ल अब टचअप गर्न मात्रै बाँकी छ, टचअप चाहिँ भोलि म आरामले गर्छु. तर अहिलेको र अहिलेको कम्पेरिजन, अघि कस्तो थियो अहिले यस्तो छ. त्यसको पनि मैले यहाँ उयो निकालिदिइरहेको थिएँ, त्यो हाल्नुपर्नेछ. यहाँको लाइट चाहिँ हालेँ मैले, प्लगहरू पनि हालेँ, सबै त भइसकेको छ. अनि यहाँको सबैभन्दा गाह्रो पक्ष भनेको चाहिँ मलाई त्यहाँ पेन्ट गर्नु थियो, सिलिङमा नछैकन होइन. यहाँ माथिको त बरु सजिलै थियो. यस्तो छ, एकखेप ढोका लगाएर हेरौँ. यस्तो सलिड राम्रो देखिन्छ, टच राम्रै भएछ. एक दुईवटा ठाउँ बिग्रेको गर्नुपर्छ. जस्तै कस्तो भने यहाँ धेरै त कमै छ, जस्तै यहाँ देख्नुभयो होला यस्तो व्हाइट लागेकोमा चाहिँ हलुका यहाँबाट हानिदिने हो. त्यसमा त अलिअलि पनि देखिँदैन. यो चाहिँ भोलि गर्ने काम हो. ल
ल हस्त भिडियो हेरा साथ दिनुभएकोमा धेरै धन्यवाद र यो भिडियोको लागि भने यति नै हो. थ्याङ्क यू सो मच फर वाचिङ. गुड बाई.